Hello, good morning everybody. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, click on subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. The best preparation यो has के हो यो YouTube मा आने वाले पनी सर्च करे वाले पनी सभी वीडियो आरो आउँछ okay? आज को यो एकदमै short and sweet वीडियो छ short and sweet. Asking for direction or location, exact location. कुनै exact location सोध्नु पर्यो भने कसरी सोध्ने यहाँनेरि तीनटा तरिका सिकाइएको छ ओके र यो व्यावहारिक छ एकदमै व्यावहारिक छ एउटा टुरिस्ट चाहिँ इन्द्रचोक जानु पर्ने छ उसलाई काठमाडौँ इन्द्रचोकमा जानु पर्ने छ अब उसले यहाँ लोकेसन सोध्दै छ र विभिन्न मानिसहरूसँग सोध्छ एकजनालाई सोध्छ अर्कोलाई सोध्छ अर्कोलाई सोध्छ अर्कोलाई सोध्छ किनभने काठमाडौँको गल्ली गल्ली असनतिर जानु पर्यो होइन अनि खिचा पोखरी पुग्नु पर्यो कता पुग्नु पर्यो बसन्तपुरतिरबाट हो कि यता भोटाएटी असनबाट हो कि धेरै गाह्रो पर्छ लोकल पिपललाई त गाह्रो पर्छ भने टुरिस्टलाई झनै गाह्रो पर्ने स्वाभाविक भयो र उसले फर्स्टमा एकजनालाई सोध्छ तर जतिजनालाई सोधे पनि एक्सक्युज मी भन्न छुटाएको छैन यसबाट के बुझिन्छ भने कोहीलाई केही कुरा सोध्नु पर्यो कसैलाई भने एक्सक्युज मी भन्नु भनेको त एकदमै आवश्यक कुरा रहेछ र इन्द्रचोक कहाँ पर्छ भनेर सोध्दा पनि तीन तरिकाले सोधेको छ यहाँ है फर्स्टमा हेरौँ टुरिस्टले एकजना लोकल पिपललाई भन्छ एक्सक्युज मी वेयर इन्द्रचोक प्लिज वेयर कहाँ वेयर इन्द्रचोक प्लिज भनेर सोध्यो अब त्यो मान्छे पनि काठमाडौँ डुल्न आएको रहेछ थाहा भएन उसलाई सरी आई डोन्ट नो मलाई थाहा छैन भन्थ्यो विथ अनदर पर्सन अब अलि पर जान्छ फेरि अर्कोलाई सोध्छ हेर्नु है एकमा वेयर इन्द्रचोक प्लिज भनेर सोधेको छ अब फेरि हेर्नु है नेक्स्टमा यसमा एक्सक्युज मी क्यान यु टेल मी द वे टु इन्द्रचोक मलाई इन्द्रचोकतिर जाने बाटो बताइदिन सक्नुहुन्छ भनेर सोधेको छ अहिले चाहिँ एक्सक्युज मी क्यान यु टेल मी द वे टु इन्द्रचोक भनेको छ अब यो मान्छेलाई हल्का थाहा छ भनिदियो यस टर्न राइट दायाँतिर घुम्नुहोस् एन्ड गो स्ट्रेट अहेड फर अबाउट 15 मिनट्स अनि 15 मिनट जति लगभग 15 मिनट जति सिधै अगाडि जानुहोस् यु विल गेट टु इन्द्रचोक तपाईँ इन्द्रचोकमा पुग्नुहुन्छ भन्यो अब 15 मिनट लगभग 15 मिनट भनेको छ यो त फिक्स छैन है फिक्स छैन किनभने कोही 15 मिनटमा टाढा पुग्छ कोही नजिकै पुग्छ हेर्नु है अब के भन्यो भन्दाखेरि फर्स्टमा त्यो टुरिस्टले भन्यो एक्सक्युज मी क्यान यु टेल मी द वे टु इन्द्रचोक भन्यो यस टर्न राइट एन्ड गो स्ट्रेट अहेड फर अबाउट 15 मिनट्स यु विल गेट टु इन्द्रचोक तपाईँ इन्द्रचोक पुग्नुहुनेछ भन्यो थ्याङ्क यू धन्यवाद भनेर अगाडि बढ्यो अब ऊ अगाडि बढ्यो न इन्द्रचोक काटेर गयो
नपुगेकै छैन। 15 मिनेट जति भएपछि त अब त पुग्नु पर्ने भन्ने त हुन्छ। अनि अर्को मान्छेलाई सोध्यो, एक्सक्युज मी, इज इन्द्र चौक नियर हियर? सुन्नुहोस् त, यहाँ नजिकै इन्द्र चौक पर्छ, म नजिकै आइपुगेँ कि पुगिन भनेर। इज इन्द्र चौक नियर हियर, यहाँ नजिकै इन्द्र चौक पर्छ भनेर सोध्यो। त्यो मान्छेले भन्यो, इन्द्र चौक, यस, इट्स नियर हियर। इन्द्र चौक भन्नुभयो है, हो यतै पर्छ, यस, इट्स नियर हियर, बट आई डोन्ट नो एक्ज्याक्टली, सरी, हो यतै कतै पर्छ तर मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन है, माफ गर्नु होला। हेर्नु है के भनेको थियो, एक्सक्युज मी, इज इन्द्र चौक नियर हियर भनेको थियो। इन्द्र चौक, यस, इट्स नियर हियर बट आई डोन्ट नो एक्ज्याक्टली, सरी भन्यो। फेरि थ्याङ्क्स एनी वे, जे भए पनि धन्यवाद, यतै पर्छ त भनिदिनु भयो तपाईँले, ठिकै छ। अब अर्कोसँग सोध्यो, एक्सक्युज मी, डु यु नो वेयर इन्द्र चौक इज? तपाईँलाई इन्द्र चौक कहाँनिर छ थाहा छ? डु यु नो वेयर इन्द्र चौक इज भनेर सोध्यो। फेरि अहिले चाहिँ पक्का मान्छे परेछ, अफकोर्स, जरुर थाहा छ नि, इन्द्र चौक भन्नुहुन्छ, इट्स जस्ट ओभर दियर, ऊ त्यहाँनिर छ ऊ भनेर देखाइदियो हातैले। थ्याङ्क यु, धन्यवाद, ओके। नाउ लेट्स सी अगेन, अघि मैले एक्सप्लेन गर्दै भने, अब म भन्छु सरासरी है, एक्सक्युज मी, व्हिच इन्द्र चौक प्लिज? सॉरी आई डोन्ट नो, विथ अनदर पर्सन, Excuse me, can you tell me the way to Indra Chowk? Yes, turn right and go straight ahead for about 15 minutes. You'll get to Indra Chowk. Thank you. With another person. Excuse me, is Indra Chowk near here? इन्द्र चौक, यस, इट्स नियर हियर बट आई डोन्ट नो एक्ज्याक्टली, सरी, थ्याङ्क्स एनी वे। लास्ट पर्सनसँग, एक्सक्युज मी, डु यु नो वेयर इन्द्र चौक इज? अफकोर्स, इट्स जस्ट ओभर दियर, थ्याङ्क यु। Okay, that's the end of this short video. I hope you learned something about asking for direction watching this video. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye-bye.